बरुपुर नगरपालिका को रीगामा लगातार विद्यार्थी र शिक्षकलाई ज्वरो आउने घाँटी दुख्ने जस्तो समस्या देखिएको छ र 90 जना विद्यार्थी रहेको छुचुम्र प्राथमिक विद्यालय 3 दिनका लागि बन्द गरिएको छ। विद्यार्थीहरु र शिक्षकहरु यसरी बिरामी भएर 3 दिन विद्यालय बन्द हुँदा यो स्वास्थ्यको हिसाबले निकै गम्भीर समस्या पनि हो। सम्बन्धित निकायले त्यहाँ के कारण यस्तो भएको हो, कुन रोगको संक्रमण भएको हो भन्ने विषयमा चेक जाँच गर्नु आवश्यक छ र गर्नु पर्थ्यो आजसम्म। डेंगू रोगको संक्रमण हो कि भन्ने पनि त्यहाँ शंका गरिएको छ। विद्यालयका प्रधानाध्यापक सँग हामीले केही कुराकानी गर्न गएका छौँ। उहाँ चाहिँ हर्क बहादुर आफिकजी हुनुहुन्छ। हर्क सर, त्यहाँको विद्यालयको अवस्था चाहिँ के छ अहिले, के कारणले गर्दा विद्यालय बन्द भएको छ, यो विषयमा चाहिँ जानकारी गराइदिनु होला। Hasil. भनेपछि कति जना विद्यार्थी हुन्छ जम्मा तपाईको यो छुचुम्रा पोखरा आदर्श विद्यालयमा? हाम्रो विद्यालयमा 76 जस्तो कि त्यहाँ अब विद्यार्थीहरूलाई चाहिँ भाइरल ज्वरो आएको छ, विद्यार्थी धेरै संख्या बिरामी हुनुभएको छ, शिक्षक साथीहरू पनि बिरामी हुनुभएको छ, तर चाहिँ जनस्वास्थ्य कार्यालय त्यहाँको नगरपालिका छ, नगरपालिकाको स्वास्थ्य कार्यालयबाट चाहिँ विद्यार्थीहरूलाई के भएको, कुन रोग लागेको, के कारणले त्यस्तो भयो भनेर जाँच गर्ने केही त्यस्तो अनुसन्धान गर्ने केही भएको छ सर? हजुर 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 भनेपछि चाहिँ त्यहाँ तपाईँको विद्यालय वरपरको अन्य विद्यालयमा पनि यो खालको समस्या देखिएको छ कि छैन सर? हजुर, त्यो बिरामी भएको चाहिँ अवस्था छ भनेपछि नगरपालिका जनस्वास्थ्य कार्यालयबाट चाहिँ त्यो के भएको भनेर एकिन रूपमा चाहिँ त्यसको जाँच चाहिँ भएको छैन कि जाँच गर्न आउने कुरा केही जानकारी पाउनु भएको छ थुप्रै? हजुर भनेपछि त्यो ज्वरोको ज्वरो आउने, शरीर दुख्ने, घाँटी दुख्ने यस्तो लक्षण चाहिँ डेङ्गुसँग पनि मिल्दै जुल्दा पनि रहेछ भनेपछि त्यसको पनि शङ्का गर्न चाहिँ गर्नुभएको छ, त्यसको आधिकारिक रूपमा हो होइन भनेर पुष्टि चाहिँ भएको छैन। हजुर ए भनेपछि अहिलेसम्म पुष्टि भएको छ। थ्याङ्क यू अर्को सर, तपाईँले जानकारी दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ हुन्थ्यो छुचिम्रा पोखरी आदरभूत प्राथमिक विद्यालयका प्रधानाध्यापक हर्क बहादुर विश्वकर्मा। जनस्वास्थ्य कार्यालय गोलकोट नगरपालिकाको स्वास्थ्य इकाइ लगायत सम्पूर्ण सम्बन्धित निकायलाई चाहिँ हामी यो विषयमा गम्भीर बन्नका लागि र यसरी विद्यालय नै बन्द गर्नुपर्ने अवस्था आइसकेको छ, यसलाई सम्बन्धित निकायले छिटै नै के रोग हो, के कारणले त्यस्तो भइरहेको छ भन्ने विषयमा गम्भीर बन्नका लागि र अन्य विद्यालयमा पनि यस्तो खालको समस्या छन् भने ती समस्या समाधान गर्नका लागि पनि हाम्रो सम्बन्धित निकायको ध्यान जाओस् भनेर हामी आग्रह गर्न चाहन्छौँ। र तपाईँलाई यो अपडेटिङ के कारणले भएको हो, डेङ्गु रोगको लक्षण भनेर पनि अहिले
mildew mildew lachen pani hamile thaha paeka chhau ra yadi dengue rog ho hoina wa anya ke karanle bhayeko viral mausami jwaro ho mausami rog ho wa ke ho yo bishaya chai sambandhit nikay le chhito bhanda chhito tyaha chai swasthya upacharka lagi pani pugnaka lagi pani agrah garna chahanchau ra tapai yo bishayma hami janaswasthya karyalayka pramukh sanga bholi hami pratyaksh rupma yo bishayma chhalpal garne chhau bhande yo chhoto jankari mulak video bata क्यामेरा पर्सन हरि विचारका साथमा म सत्यन कुमार सिंह बिदा माग्न चाहन्छु।